Guys, welcome to the vlog. आज हामीहरू कहाँ जाँदैछौँ त? Apple Day Store मा आज हामीहरू चाहिँ एप्पल डे स्टोरमा जाँदैछौँ जुन चाहिँ कहाँ रहेको छ काठमाडौँको नयाँ बानेश्वरबाट थापा गाउँ जाने बाटोतिर रहेको छ। ओके हामीहरू चाहिँ त्यहाँ चाहिँ के गर्न लाँदैछौँ त हामीलाई अत्यन्तै राम्रो खालको जेन्युइन खालको ओरिजिनल आइफोन चार्जर चाहिएको छ। त्यही चार्जर किन्नको लागि हामी जाँदैछौँ स्टोरमा होइन हामीले कस्तो खाले चार्जर किन्दो रहेछ कसरी किन्दो रहेछ भन्ने कुराहरू नि तपाईँले के मार्फत देख्न सक्नुहुन्छ त यो भिडियो फुल हेर्नु होला। तपाईँले हामीले कस्तो खालको चार्जर कति मूल्यमा किन्दैछौँ र चार्जर किने बापत हामीले पाउने गिफ्टहरूको पुरा कुरा हामी भिडियोमा प्रत्यक्ष तपाईँले देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। ल त गाइज सुरु गरौँ आजको भ्लग। फाइनली हामीहरू चाहिँ एप्पल डे स्टोरमा आइपुगेका छौँ यसको चाहिँ तपाईँले 1 वर्ष वारेन्टी नै हुन्छ। हजुर यसको प्राइस कति हो यसको 3000 चेक गर्छु। योभन्दा राम्रो मान्छ योभन्दा राम्रो हुन्छ। कति पऱ्यो 1 वर्ष वारेन्टीवाला हुन्छ। एप्पलको ओरिजिनल हो। तपाईँको 4000 पर्छ एडाप्टरको अनि केबलको 3000 पर्छ। दुइटैमा 1 वर्ष वारेन्टी हुन्छ। हजुर कम्बो त्यो ल्याइदिनु त केबल र एप्पलकै ओरिजिनल हो। यो छ हजुर 1 इयर वारेन्टी हुन्छ। यो चाहिँ 4000 पर्छ एप्पलको ओरिजिनल हो। 1 इयर वारेन्टी हुन्छ। त्यो हामीसँग नर्मलवाला पनि छ यतिहरूसँग नर्मलमा चाहिन्छ भने जस्तै अब मैले चाहिँ यो 3000 किनेँ होइन 3000 किनिसकेपछि यसको चाहिँ अब मिलेन चान्स हुनुपर्छ नि होइन चान्स हुँदाखेरि यो तात्ने त्यस्तो हुँदैन। ठिक छ भनेपछि यो 3000 को चल्दैन 1 वर्ष वारेन्टी नै हुन्छ हजुरलाई। भनेपछि अब हामीले यो चार्जरहरू तात्ने प्रब्लम छैन अनि यसको चाहिँ यसको चाहिँ अब यो चाहिँ अब अलि लो क्वालिटीको हो होइन। हामीले अब 1-2 दिनको लागि युज गर्नको लागि चाहिँ यो ठिक हुन्छ। तर अब डेली युजको लागि चाहिँ यसले अलि हिटिङ प्रब्लमहरू ल्याउन सक्छ प्लस लिक्विड डिटेक्टेड भन्ने प्रब्लमहरू ल्याउँछ जुनले गर्दाखेरि अब आइफोनमा चाहिँ रिकमेन्डेड गर्नु चाहिँ यिनीहरू नै हुन्छ। भनेपछि यसको चाहिँ अब प्रब्लम के हुन्छ यसको त्यस्तो प्रब्लम के हुन्छ अब यदि इन केस होइन कोही बेला स्लो चार्जिङ हुन्छ स्लो चार्जिङ भयो भने हामी रिप्लेस गरिदिन्छ। अहिलेसम्म त्यस्तो केही प्रब्लम आएको छैन। हजुरलाई डिस्काउन्ट गरिदिउँला नि।
तपाईले के किन्नु भयो मैले चाहिँ आइफोनको ओरिजिनल चार्जर कति मूल्य कति थियो कति डिस्काउन्ट भयो यसको चाहिँ ओरिजिनलको चाहिँ यो तपाईको चाहिँ यो एडप्टरको चाहिँ 4000 पर्छ तपाईलाई कति डिस्काउन्ट भयो तपाईको यो डाटा केबलको 3000 टोटल चाहिँ 7000 पर्छ उहाँहरूले चाहिँ 1000 डिस्काउन्ट गरेर चाहिँ 1000 रुपैयाँ ठाउँको ठाउँ डिस्काउन्ट भयो है 6000 त्यसै गरी मैले चाहिँ एप्पल डेको तर्फबाट चाहिँ गिफ्ट पाउनु भयो एकदमै खुसी छु एप्पल डे स्टोरमा आउँदा तपाईले कस्तो लाग्यो एकदमै रमाइलो लाग्यो मैले चाहिँ अब फेसबुक मात्र थाहा पाएँ सँगसँगै अब साथीभाइहरूले थाहा पाएँ अनि यो एप्पल डे स्टोरमा यो हेरेर कोही आउन चाहन्छन् भने त्यस्ता साथीहरूलाई के भन्न चाहनुहुन्छ साथीहरूले एक्चुअली चाहिँ एप्पल डे स्टोरमा भिजिट गर्नु होला यहाँ चाहिँ तपाईँहरूले चाहिँ सुपर मूल्यमा होइन जेन्युन कन्डिसनका सरसामानहरू पाइँदैछ आइफोनहरू होइन त्यही भन्न चाहन्छु त्यही हो अझ सस्तो पनि छ है सस्तो पनि छ तपाईँहरूले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ सँगसँगै तपाईँहरूले राम्रो गर्नुभयो भने चाहिँ गिफ्टहरू पनि पाउन सक्नुहुनेछ मैले चाहिँ एप्पल डेबाट चाहिँ चाहिने सामग्री किनिसक्यो र म अहिले के कुराहरू सोध्न गइरहेको छु मलाई तपाईँलाई म के कुराहरू सोध्नु मन लाग्यो है यहाँको बारेमा तपाईँहरूको सेवा सुविधाको बारेमा के छ अहिले के कसरी दिइरहनु भएको छ अहिले जस्तो हाम्रो युनिक सेलिङ पोइन्ट भनेको हाम्रो चाहिँ 7 डेजको चेक टाइम अनि 6 महिनाको वारेन्टी हुन्छ तपाईँ कुनै पनि पसलमा जानुहुन्छ भने तपाईँले चाहिँ वारेन्टी चाहिँ कसैले पनि दिँदैन 6 महिनाको किनभने त्यत्रो रिस्क तिनीहरूले बोक्नै खोज्दैन क्या हजुर होइन हामीले चाहिँ कस्टमरको लागि चाहिँ अब यत्रो पैसा तिर्दै हुनुहुन्छ तपाईँले आइफोनमा भने चाहिँ तपाईँले चाहिँ एउटा रिस्क फ्याक्टर चाहिँ कम गर्नाले हामीले चाहिँ एउटा 6 महिनाको वारेन्टीको स्किम लिइरहेको छौँ त्यही नै हाम्रो युनिक सेलिङ पोइन्ट हो र कस्टमरहरूलाई त्यो धेरै नै चाहिएको छ र हाम्रो सेल्सहरू त्यसले गर्दा चाहिँ राम्रो रकेटिङ सेल्स नै छ हाम्रो तपाईँसँग आइफोन बाइक अरू के छ तपाईँ हामी चाहिँ प्रायः जसो एप्पलकै प्रडक्ट्सहरूमा बढी फोकस छौँ किन भन्दा एप्पल नै अहिलेको जब्दो नै त्यही नै छ होइन त्यसैले हामीले एप्पलकै प्रडक्ट्समा चाहिँ ध्यान दिएका छौँ एन्ड्रोइडहरू पनि हाम्रो जस्तो कोही एक्सचेन्ज गर्न आउनुहुन्छ एप्पल लिनुहुन्छ भने हामीले उहाँलाई चाहिँ रोक्दैनौँ उहाँको हामीले चाहिँ एन्ड्रोइड एक्सचेन्ज गरिदिन्छ नत्र सेल गर्न आउने एन्ड्रोइडहरूलाई चाहिँ हामीले दिँदैनौँ अनि यहाँ मोबाइल किन्नेहरूले आइफोन किन्ने अथवा अरू किन्ने मान्छेहरूले चाहिँ के भन्छ त तपाईँले उनीहरू खुसी मानेर जान्छन् किनिसकेपछि सबैलाई खुसी गराउन सकिन्छ भन्ने चाहिँ छैन होइन सकेसम्म हामीले 100%लाई नै खुसी गराउन खोज्छौँ र अब कसलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ उहाँहरूलाई चाहिँ हामी सकेसम्म खुसी बनाएर पठाउँछौँ होइन अब 100%मा 99%ले चाहिँ हाम्रो बारेमा राम्रो भन्नुहुन्छ भने कुनै रहल पहल हुनुहोला जसलाई चाहिँ हामीले अझै पनि खुसी गराउन चाहन्छौँ उहाँहरूको चाहिँ थोरै नेगेटिभ कमेन्ट कतै न कतै रहन्छ नयाँ मोबाइल पुरानो मोबाइल जुनसुकै भए पनि 6 महिनाको वारेन्टी तपाईँले दिनुहुन्छ अब नयाँ मोबाइल जस्तो आइफोनको केसमा हेर्नुपर्दा नयाँ मोबाइलमा 1 इयरको वारेन्टी त छँदैछ होइन ग्लोबल वारेन्टी दिने गर्छ तर पनि हामीले चाहिँ जस्तो सेकेन्ड ह्यान्ड फोनहरूमा चाहिँ 6 महिनाको वारेन्टी चाहिँ हामीले एडिसनल दिन्छ हाम्रो एप्पल डेको वारेन्टी हुन्छ सर्भिस वारेन्टी हुन्छ अनि 7 डेजको चेक टाइम हुन्छ 7 दिन पुरै चलाउँदा पनि केही समस्या देखिने फेरि फिर्ता गराएर तपाईँले भन्न मिल्छ है त्यस्तो सुविधा पनि दिनुहुन्छ है हजुर अब कस्तो हुन्छ भने मान्छे यहाँ आउने भनेको फोन किन्नलाई हो अब 7 डेज चलायो समस्या आयो भने चाहिँ म फिर्ता गर्छु पाएन है उहाँहरूले चाहिँ हामीले सकेसम्म राम्रो रिप्लेस गरिदिन्छ त्यसको सट्टामा अर्को फोन त्यसको सट्टामा केही मोडलको त्यति नै ब्याट्रीहरू भएको अथवा केही स्पेसिफिकेसन भएको फोनहरू चाहिँ उहाँलाई दिने गर्छ अनि तपाईँहरूको यो फेसबुक चलाउने मान्छेहरूलाई तपाईँहरूको पसलको बारेमा तपाईँहरूको लोकेसनको बारेमा कसरी थाहा हुन्छ के छ तपाईँको जस्तो अब कोही हाम्रो स्टोर आउनु खोज्नुहुन्छ भने उहाँहरूको लागि हामीले गुगल म्याप्समा राखिदिएका छौँ तपाईँले चाहिँ गुगल म्यापमा गएर एप्पल डे स्टोर सर्च गर्नुभयो भने हाम्रो चाहिँ जस्ट धेरै भिजिटेड भएको हुनाले इजिली सर्च हुन्छ र तपाईँले गुगल म्याप अरू केही जानकारी भए पनि हामीलाई 9804682770 मा चाहिँ हजुरले हामीले सम्पर्क गर्न सक्नुहुन्छ कल गर्नुहोस् वाट्सएपमा मेसेज गर्नुहोस् अथवा हाम्रो फेसबुक इन्स्टा तपाईँ चाहनुहुन्छ भने त्यहाँ नि हामीलाई भेट्न सक्नुहुन्छ मेसेज गर्नु होला सकेसम्म हाम्रो कहिलेकाहीँ हामी फेसबुकले फरवर्ड हुन्छौँ त्यो कन्डिसनमा थोरै ढिला हुनसक्छ तर हामीले सबैको हाम्रो रेस्पोन्स रेट नै 99% छ सबैको हामीले चाहिँ रेस्पोन्स दिने प्रयास नै गर्छौँ हस् आजको हाम्रो एप्पल डेको हामीहरू अब रुमतिर बस्न हुँदैछौँ एकदमै सेटिस्फाई भएर चाहिँ बसिरहेका छौँ तपाईँहरूमै आएर चाहिँ गरेर चाहिँ होइन सामानहरू लिएर चाहिँ र सँगसँगै किन्न सक्नुहुन्छ
गिफ्टहरू पनि पाउँदो रहेछ यस दामी दामी लाग्यो अफरहरू पनि